अब यति मकै भएपछि हामीलाई पुग्छ आजलाई है। स्कुल छुट्टी त भएको छैन तिमीहरूको? हेलो एभ्री वान, वेलकम ब्याक टु माई च्यानल एन्ड नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु है। आज चाहिँ हामी चाहिँ माथि लेकमा आएको छौँ, अति नै माथि ठ्याक्क बाडलहरू राइड लागिरहेको छ। यहाँ हाम्रो गाउँ चाहिँ यहाँ तल पर्छ है, योभन्दा तल। अनि माथि लेकमा आएको छौँ, किन आएको भने चाहिँ एकजना हाम्रो बजे हुनुहुन्छ गाउँमा, बजे अङ्कलको मम्मी चाहिँ बिरामी हुनुहुन्छ, अनि उहाँहरू चाहिँ झार्न आएको तल हस्पिटल लानलाई। यतातिर गाडी साडी चल्दैन, यता बाटो पनि छैन, गाउँतिरको समस्या भनेको एउटा ठुलो समस्या यही नै हो होइन। अनि त्यही भएर आउँदैछौँ अङ्कल भाइहरू अनि म, चार पाँचजना भएर लिएर अहिले झर्नुपर्छ, पानी पर्ला जस्तो गरिरहेको छ। अनि बाटो फेरि त्यस्तै चिप्लो, यस्तो हिँड्नुपर्छ। सबभन्दा पछि म छु, म फेरि पछाडि हिँड्न नसकेर बसेको होइन कि, माथिबाट चिप्लेर आएपछि मैले यता अड्डाउने काम मेरो हो। त्यही हो, भिडियोमा के हुन्छ म तपाईँहरूलाई देखाउँछु है। अहिले कतिखेर झर्छौँ, भर कति बज्यो रे? 11:12 एक दुई तिन बजी चाहिँ झरिन्छ अनि हस्पिटल लगेर जाने। अनि त्यही नै हो, यस्तो मिठो हिँडिरहेको कि बाडल सर। मेरी माया फुल जस्तै बगैँचामा फुलेर, यस्तो चिप्लो बाटो कसरी झर्ने अहिले? पहिला बच्चा बेलामा एउटा याद छ नि, हजुर, हिँड्ने ठाउँमा वरिपरि घाँस बाँधिदिने, गाँठो पारिदिने अनि लडाउने। फुल मिठो फुलिरहेको छ ल फुल। नवीन र काकाले भेट्नै नलिएर मलाई दौडेर है, अगाडि त हुँदैन चाहिँ हिँडेर यार, नवीन हिँड अब अगाडि, सबभन्दा सानो मान्छे हिँडेर बाटो काटिन्छ रे अगाडि। के कहिले बस्छु? कस्तो मिठो कराउँछ कि चराहरू, कुटिटिटिरी कुटिटिटिरी कुटिटिरी। म त फर्स्ट टाइम भैँसी डल्ले डल्ले मलाई टोक्दैन त्यो के रे बजे, के भयो? कहिले देखियो? आलु खनेर यो आलु सुगाउनु पर्ने होला नि, कसरी भन जो गयो त्यसले मात्रै खानु पाउँछ है। बाटो उठा ल, हामी चाहिँ मकै भाँच जानु लागेको छौँ, मकै खाने भएको छ अरे, त्यो चाहिँ मकै भाँचेर आज टक्क लेकको मकै खानुपर्छ। यस्तो खानुपर्छ कि मकै पोलेर खुर्सानी र नुन लगाएर त्यसपछि लियाम मल्याम हजुर रातो टिप्न मिठो मिठो र पाएको छ टिप्टोहरू त उफ्रियो उफ्रियो रातो उफ्रियो टिप आरू सानो रहेछ पाएको रहेछ पानी पर्या भएर जम यता लेकतिर आयो भने यस्तै अर्ग्यानिक चिजहरू खान पाउँछ क्या। बजे बिरामी हुनुहुन्छ गोठमा, अनि टाइफाइड भयो के भयो उठ्न नसक्ने भएर अनि बोकेर झार्ने हो हामीले। यहाँ घाँसहरू काट्नु भएको छ, यो पनि लडेर जानुपर्छ अहिले गोठमा। पहिला मकै भाँच्नु पऱ्यो, पहिला चेक गर्ने अनि ए डुटे रहेछ एउटा, अलिक ठुला भयो भने झन् ठिक भयो। वर्षको पहिलो मकै यो चाहिँ म आफै खान्छु, केटाहरूलाई पनि दिन्नबाट एउटा, यो मेरो नाममा भयो है। यहाँ ठुपारौँ पहिला, कतिजना खाऊँ गनाउट हामी पाँचजना, आन्टी छजना, बजेले सातजना, फेरि ऊ होला नि केटाहरू, दुइटा दुइटा खाने होला नि,
अब खेतभरि मकै सकिएको ठेन्दैन र तेरो जम्मा गर्ने त्यहाँ ठुलैसम्म भाँचे होइन केटा यसले त दाइहरूले भाँचेर खान डेला न अहिले भने होला कि गोठमा गएर म यस्तो चराले खाइदिएर चाहिँ हो मेरो मकै अब यही केटाहरू यार पाँच त दस त एघार खेतै उचाल्दैछ नि हामीले यार यो चाहिँ म आफै राख्नुपर्छ अहिले फेरि भाइहरूले यसो गडबडी गरिदियो भने त फेरि गेडै नभएको मकै पर्ला अहिले भएकोमा घाँस घाँस उचाल्ने एउटा मकै उचालौँ अरूले घाँस उचाल भन अब यति मकै भएपछि हामीलाई पुग्छ आजलाई है यहीँ धेरै भाँचिएन पनि फेरि धेरै के भाँच्नु यति भएपछि अगाइएन भन्नुपर्छ अहिले लिन आउला होइन मकै उचाल्छ कि घाँस कहिले त मकै छ मलाई जस्तो खुसी हुन्छ मकै फेरि त्यो नबिन त फेरि मकै देख्यो भने यस्तो खुसी हुन्छ कि त उफ्री उफ्री नाच्ने हो भनेर नाच्न लगाउने कि त्यसलाई अहिले हेर टुलेन र छोरै लगाउँ भने केटाहरूको धेरै भाँचेर यार अँ त्यही त नि यहाँ थोरै लगाउँ एक एकवटा लगाउँ भनेर एक घन्टा भाँच खाइ पाएन कति भाँच ल म पनि कहाँ लाटो छु र यो मकै त यहाँ मेरो त छुट्टै रहेको छु मकै गोजीमा ल अघि सबै पोलट ल केटा राजु को छ ल है केटाहरू सिपालु को छ मकै पोल्न सिपालु आलु पक्रिँदै आलु खाने काम पोल्दै पनि खाउँ ल अब दस पन्ध्र दिन पछि हुन्छ ओके यसो अनुसन्धान गर्दाखेरि दस दिन पन्ध्र दिनमा हामी आलु खाँदैछौँ खाजा खानु लाएको सबैले आफै खोल्छ र खाने नवीनले आलु खायो भने खोल्छ यार दिन भेटियो भनेर खान्न भन्छ एउटा बुहारी चाहियो आलु खोल्छ भने हामीले खानु परेन आलु खानु लाएको टक्कै यो आलु यो टिमुर अनि यहाँ मकै पाक्दैछ अब टक्क मकै हेर हेर आएर खाउँ न केटा आऊ के आऊ न यार प्लिज यार प्लिज आऊ के यार बजेर नि देऊ न खानु सकिन भने मैले है केटाहरू हेलो खानु सकिन भने मलाई लियो है नवीन किन ल आज ए नलजाइ अब त त्यसै गर्दा मैले मकै भ्याउँछु त्यहाँको मकै भ्याउन थालको भ्याइन्छ फेरि म आउँछु बजे हो यहाँ गोठमा यस्तो यत्रो सुनलाएर बसेर चोर न चोर आन्न आएपछि होइन ठिकै छ अर्को सल्भ गराइदिन्छौँ कि पल्टी भन्ने बजेन त्यो एक्कासी घरै पुग्न हर्ने बजे चप्पल हेरिदिनु चप्पल लाइन बजेको चप्पल छैन ठिक छ गो लौरो छैन हामीहरू चाहिँ बजेलाई लिएर झर्दैछौँ आइटा दिपक दाइले बोकेछन् बजेलाई
बजे बिरामी भएर बजेलाई झार्दैछौँ। ए दीपक दाइले बोक्नु भएको छ, बाटो यस्तो छ खाली खुट्टा। तुरालाम खुट्टा काम छ के अरे, हात पनि कस्तो काम छ त्यो तल बाटो राख्ने बजे त्यसलाई। बिस्तारै सल्ले बोक्ने ठिक छ। हाम्रो गाउँ चाहिँ त्यहाँनिर हो, बजेलाई पुर्याउनु पर्ने त्यहाँ भर चाहिँ नवीन भाइले बोकिरहेको छ। तन भाइ चाहिँ पाले पालो अप्ठ्यारो पुरा जाने झार रहेछौँ। अब यतातिर गाडीहरू आउँदैन, गाउँको समस्या भनेको एउटा ठुलो समस्या भनेको यही हो कि बिरामी हुँदा के हुँदाखेरि जति नै गाह्रो हुन्छ। चिप्लो बाटो त्यस्तै बजे सन्चो हुनुहुन्छ हन्ते बजे बिरामी हुनु भएर झर झार्न आएको हजुर। खोइ अस्ति बाटो हो रे उठ्न नसक्ने भएर टाइफाइड भयो कि, अस्ति नै बाटो हो रे उठ्न नसकेको। अनि चाहिँ पालै पालो लगेर जाँदैछौँ पसिना हजुर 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 जाँदैछौँ। अर्को बजे पनि बिरामी, फेरि बजे के हो भन्दाखेरि चाहिँ दुई बहिनी एउटै बुढासँग बिहा गर्नुभएको थियो बजेको होइन, पहिल्यै बिहा गरेको र उहाँ चाहिँ दिदी अरू चाहिँ बहिनी हजुर पछाडि आउँदैछ। अनि चाहिँ एकै एउटै घरमा बिहा गर्नुभएको कि एउटै भाइ बाजेसँग बाजे हुनुहुन्न, अनि अर्को चाहिँ बजे पनि फेरि बिरामी भएर बुढतिमाङ हस्पिटलमै हुनुहुन्छ कि, त्यही भएर त्यो टेन्सनले आफ्नो बहिनीको टेन्सनले होइन भन्ने हो नि चाहिँ उहाँ चाहिँ दुई सय उता हो तर चाहिँ दुई बहिनी के त्यो टेन्सनले झन् गाह्रो गर चुटिया। यता गाउँ अस्ति हामीहरू गएको चाहिँ त्यो ठाउँबाट हो, यहाँ गाउँ चाहिँ हाम्रो गाउँ त्यहाँ चाहिँ देखिरहेको छ अलिअलि। हाम्रो गाउँमा चाहिँ पोलिक्लिनिक छ क्या, त्यहाँ बहिनी छन् हाम्रो फुपूको छोरी। मलाई फेरि फुल देखेपछि टिपेर लाउन मन लागिहाल्ने। हामीले स्टेजर बाटोमा लिएर छोड्यो भए बा स्टेजर ठिक हुन्छ सजिलो, स्टेजर पनि थियो माथि अप्ठ्यारो बाटो भएर हुन्छ। बजे अब हस्पिटल जाने, त्यहाँ सन्जो भएपछि एउटा लोकल भाले ढालेर खाने है बजे नातिले, सुरुप्प झोल पिउनु पर्छ, ज्यान कमजोर भयो टेन्सन गर्ने होइन, उठा पनि बजे सन्जो हुनु भएको छ। लोकल भाले काटेर एक माना घिउ हालेर बजे खानुपर्छ। बाटो छोडो ल यस्तो हाई गरिदियो ल, हेलो तिमीले नि गर ल, तिमीले कहाँ जानु लागेको तिमीहरू भवनमा जानु लागेको ल, हिँड जाम ल चक्लेट खान जानु ल, स्कुल छुट्टी त भएको छैन तिमीहरूको, तिमीहरू भागेर आएको होला। यो बच्चाहरूको घर चाहिँ ऊ त्यो डाँडामा हो, त्यहाँबाट यहाँ पटना आउने कि हाम्रो गाउँमा स्कुलमा, हामी चाहिँ आइसक्यो हाम्रो मेडिकलमा गाउँमा, बिस्तारै हिँड्दै चिप्लिन्छ